एउटा छोरा त कुर्बानी दिए, अर्को छोरा नि भए अरूमा कुर्बानी दिन्थे आफ्नो देश बनाउनुको लागि लडे। ब्रिगेडियरले चाहिँ एउटाले म वहाँ गरेर रुवा थिएँ, रुँदा किन बच्चे भन्यो। हामीले पनि फोटोमा हेऱ्यौँ, अब इन्डियाको च्यानलहरूले पनि देखायो, टिभीहरूले पनि देखाइरहेको थियो होइन। धेरैजना ठुलो सम्मान मिल्यो एउटा अर्जुनलाई होइन। कति हुनुहुन्थ्यो होला त्यहाँ अरू गोर्खा सैनिकहरू चाहिँ, कति हजारौँ हुनुहुन्थ्यो होला होइन। साध्य थिएन, गिराउनै थिए। नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुन उपस्थित भएको छु। आज म आइपुगेको छु गोर्खा नगरपालिका 5 नम्बर वडामा। अर्जुन थापा मगरले जम्मू कश्मीरमा भएको हमलामा ज्यान गुमाउनु पर्यो र आज हामी त्यो घरमा आइपुगेका छौँ। मलाई यस्तो चाहिँ त्यहाँ गएर ड्युटीमा कस्तो लाग्यो भने कि जस्तो चाहिँ 3:30 बजे घटना हो, 3:30 बजे चाहिँ फायरिङ हुन थालेपछि त्यो अब कम्पाउन्ड कम्पाउन्डमा अरू नै हुन्छ नि, त्यो दुईजनाको मात्रै ड्युटी त हुँदैन नि त्यहाँ होइन। कि चाहिँ उनीहरूले अलिकति यस्तो सुलो परेको खाल्टा अरे क्या, त्यहाँ दुश्मनहरू चाहिँ गोल्डाहरू चाहिँ माथि हुन्छ अरे, डाँडा डाँडा बसेर हेरिरहेको हुन्छ अरे। अनि यस्तो त्यो आर्मी फौजीहरू चाहिँ यस्तो ओह्रालो चाहिँ यस्तो खाल्टामा चाहिँ 3 जना यता पनि 3 जना यता 6 जना हलदारले बाघसा बोके परटे भरमा लिएर गएको छ त्यो शासनमा जहाँ शासनमा लानलाई परटे भरमा सल्लाह लिएर गएँ। म पछि गएपछि ठ्याक्क अगाडि गाडी रोकेपछि बाघसा रोकेर उनीहरूले सुलुट मारे, सुलुट मारेपछि अनि 2 जना हलदारले लिन्छु यो माला उहाँ लानु भनेर उसमा। अर्जुन घरका एकमात्र छोरा थिए तर उनले जम्मू कश्मीरमा भएको आतंककारी हमलामा ज्यान गुमाउनु पर्यो, यो सबै नेपालीहरूको लागि दुःखद खबर पनि हो। अर्जुनले बिहे गरेको 1 महिना मात्रै भएको थियो। 1 महिनाको अवधिमा उनले आफ्नो श्रीमतीसँग लामो समय बिताउन पनि पाएनन्। उनको श्रीमती 1 महिनामै विधवा हुन पुगिन्। हामी यहाँ आइपुग्दै गर्दा गोर्खाको यो ठाउँ धेरैजना लाहुरे बन्ने प्रचलन बढिरहेको पायौँ, किनकि यहाँ धेरैजसो मान्छेहरूको सपना नै लाहुरे बन्ने र करियर बनाउने भन्ने हुँदो रहेछ। यहाँ हामीले बुझ्दै गर्दा घर परिवारका अन्य सदस्यहरूले बोल्न मान्नु भएन, त्यसैले आजको अन्तर्वार्ता हामीले अर्जुनका बुवासँग गरेका छौँ। ड्युटीमा बस्दा हाम्रो जति नेपाली छन् त सेनाहरू, त्यो गरेर त्यसलाई कसरी लडाउने, त्यो दुश्मन लडाउन सक्नु पऱ्यो नि हामीले, नि हामी मात्रै कति लड्ने, त्यो लडिसकेपछि गइसकेपछि त्यहाँ भन्छ हामी कमाउन खान भनेर कि मार्छु कि मर्छु भनेर आएको बुवा हामी के भन्छ, एक दिन म नि खुत्रु कि माला पनि ढाल्छ। गोर्खा सैनिकले भारतमै अर्जुनको ससम्मान अन्त्येष्टि गरेको छ, जुन कुरा इन्डियन मिडियाहरूले पनि राम्रोसँग कभरेज गरेका छन्। आउनुहोस् अब अर्जुनको बुवासँग कुराकानी गरौँ। कस्तो खालको थियो उहाँको स्वभाव चाहिँ, कस्तो हुनुहुन्थ्यो होइन, घरमा आउँदा अथवा घरमा के गर्नुहुन्थ्यो त्यो पनि भनिदिनुहोस् न। अनि बुवाको नाम चाहिँ के हो? प्रेम बहादुर थापा। प्रेम बहादुर थापा। प्रेम बहादुर थापा मगर हजुर। अब त्यो तपाईँ भारत गएर आउनु भएको छ होइन, त्यो कुरा अलिक पछि गरौँला, अलिकति पछि कुराकानीको सुरुवात चाहिँ गरौँ। तपाईँको घरमा चाहिँ को हुनुहुन्छ? मेरो घरमा अब बुहारी एउटा छोरी बिहा भए, छोरी दुईवटा छोरी, बुहारी छोरा एउटा मात्रै तपाईँको? एउटा मात्रै मेरो छोरो। कति वर्षको हुनुहुन्थ्यो अर्जुन? छोरा अहिले 26 लाग्यो। 26 हजुर। अनि अर्जुनको आमा चाहिँ? आमा अहिले 2.5 वर्ष भयो मृत्यु भएको। हजुर, डेट भएको। अनि कतिसम्म पढ्नु भएको थियो अर्जुनले? मैले त पढ्दै पढिनँ। अर्जुनले 11 12मा गएपछि पढ्थ्यो। अनि कस्तो उहाँकै सोख थियो, पहिल्यैदेखि लाउरे हुने सपना थियो अर्जुनको? यो चाहिँ पक्का लाउरे भएर छाड्छु भने सपना। अनि ठ्याक्कै गोर्खा सैनिकमा उहाँ भर्ती भएको चाहिँ कति टाइम भएको थियो?
अहिले पाँच वर्ष पाँच वर्ष अनि जस्तो तपाईँको अर्जुनभन्दा तपाईँको छोरा अर्जुन हुनुहुन्छ होइन, अर्जुनभन्दा अगाडि कोही गोर्खा सैनिकमा लाहुरे बन्नु भएको थियो कि थिएन? थिएन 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 कोही पनि थिएन। अनि कसरी उहाँलाई चाहिँ लाहुरे बन्छु भन्ने सपना चाहिँ कसरी आयो? तपाईँहरूले भन्नुभएको थियो कि घरबाट त लाहुरे बन्नुपर्छ भन्ने थियो? अनि मेरो छोरोले म लाहुरे बनेर छाड्छु भन्ने कुरो भयो, म अरू जाहिरिनँ, अरूमा जाहिरै खान्न भन्ने कुरो गरेँ, त्यो भएको थियो। अहिले बच्चा देख्ने भनौँ, अब चाहिँ आठ दस वर्ष अब भएपछि आठ दस वर्ष भएपछि चाहिँ त्यही म लाहुरे बनेर छाड्छु भन्ने कुरो भयो। अनि जस्तो नेपाल नेपाली आर्मीमा पनि जान सकिन्थ्यो होला, अथवा अरू जस्तो नेपाल प्रहरी थियो होला होइन, त्यतातिर ट्राई गर्नुभएको थियो कि नै उहाँले पहिला? त्यो योभन्दा भन्दामा यो बिचमा एकपल्ट ट्राई गऱ्यो, ट्राई गरेपछि दुई लाख रुपियाँ घुस माग्यो नेपाल सरकारले। म यो खान्न भनेर चाहिँ म एक्लोमर ल्याएको, एक्लोमर ल्याउँदा पनि म चाहिँदैन, म नेपाल जाहिर खान्न भनेर फरक फर्केर आइदिएँ फाइनल दिने। भनेपछि नेपाल प्रहरीमा पनि उहाँले नाम निकाल्नु भएको? नाम आर्मी नै, आर्मीमा पनि चाहिँ पहिला नम्बर निकालेको। अनि कस्तो घुस मागेको नेपाल आर्मीले? नेपाल आर्मीले चाहिँ दुई लाख रुपियाँ घुस मागिदिए, दुडो खसिदियो भनेपछि दुई लाख रुपियाँ मागे भनेर फरक फर्केर आइदिएँ नेपालको, म जाहिरै खान्न भनेर फरक फर्केर आएँ। अनि इन्डियन आर्मीमा चाहिँ त्यस्तो पैसा लिने अथवा घुस खुवाउने भएन होइन? होइन, घुस खुवाउने भएको पाँच लाख रुपियाँ मागेको थिएँ, मैले एक पैसा पनि दिइनँ। बाबुले भन्यो म एक पैसा दिन्न, भयो मेरो खुबीले भयो, नभए म एक पैसा कसैले घुस पाएर म लाउरे बन्ने होला होइन। त्यसपछि लाउरे हुनु, त्यसपछि चाहिँ भर्ती पनि भइहाल्यो, जुन दलालकै म हात खुट्टा भाँचिदिन्छु भनेर, जसले पैसा माग्यो तपाईँकोमा हात खुट्टा भाँचिदिन्छु माधव बसबाट भनेर भनिदिए, खोरे भर्ती भयो। अनि जस्तो कस्तो खालको थियो उहाँको स्वभाव चाहिँ कस्तो हुनुहुन्थ्यो होइन, घरमा आउँदा अथवा घरमा के गर्नुहुन्थ्यो त्यो पनि भनिदिनुहोस् न। देउथी हजुर, देउथा मेरो छोरा है, देउथी अनि मैले चिन्ता भएको छ, एक दिन मैले लोटा लोटा पनि नहालेर छोडो, एक दिन मैले घाल एक लोटा नि हालेँ, दुईवटा छोरी छ छोरी, एक दिन मैले लोटा नहालेर उर्का छोरी। तपाईँलाई पीडा छ होइन बुवा, पक्कै त्यो हामी पनि महसुस गर्न सक्छौँ, तर जसरी अब जस्तो गोर्खा आर्मीमा भर्ती भइसकेपछि जसरी इन्डियन सरकारले पहिलो पङ्क्तिमा अब नेपालीहरूलाई पहिलो घेरामा राख्ने गर्छ होइन, र धेरैजना नेपालीहरू धेरै नेपालीहरू हुनुहुन्छ, हजारौँ नेपालीहरू हुनुहुन्छ, त्यसमा 70% चाहिँ नेपालीहरू भनेर भनिएको छ, गोर्खा सैनिकमा 70% चाहिँ नेपालीहरू छन् होइन। अब तपाईँ त्यहाँ जानुभयो, छोराको अन्त्येष्टि त्यहीँ गरियो होइन, नेपाल चाहिँ किन ल्याउन नदिँदो रहेछ कि के रहेछ त्यो? नेपाल यसो त ल्याउन चाहिँ आफ्नो इच्छा कुरो थियो, मैले नै जे नहुनु भइसकेपछि भनी त्यहाँदेखि पल्टनले सोधेँ, उता लान बेकार छ किन डबल खर्च गर्ने, हामी पल्टन घर आमाले स्वागत राम्रो पाउँछ, तपाईँहरूले गाउँमा गएर यति स्वागत पाउनुहुन्न, गर्न सक्नुहुन्न छोरालाई, तपाईँको 3 लाख रुपियाँ खर्च गर्नुपर्छ तपाईँले भने, तपाईँले बडी लाने हो भने 3 लाख रुपियाँ खर्च हुन्छ, तपाईँको केही फाइदा छैन, तपाईँ छोरो उभिँदै गएर भन्यो, हुन्छ सर म मेरो छोरालाई म यहीँ चाहिँ दागबत्ती दिन्छु भनेर म मन्जुर भएर चाहिँ बगाइदा पल्टनले स्वागत गरेँ। के भएको लानु त दिने आफ्नो इच्छा गुरु लान्छु भन्दामा त्यहाँ अरू फौजीहरूले भन्यो, जमदार सुमदारले भन्यो, किन बुबा ऊ गर्नुहुन्छ, जे नहुन्छ भइसक्यो, चिन्ता नगर्नु, म पनि जाने, म पनि पल्टन गरेको छु, दुडा त फु ऊ लाएर बसेको छु, चन्द्रमा लाएर बसेको छु, मलाई पनि भोलि हालिदिन्छ, डराउनु भएन, खान्छु कमाउँछु भनेर आइहालि, त्यसमा चिन्ता गर्ने कुरो केही छैन, हिँडेँ उसले एकदम अर्जुन थापाको एकता नि राम्रो भएको नाताले, अनि हिँड्ने सम्मान हुन्छ,
मैले उही गराएको अनि यता भन्दाखेरि त भन्यो एउटाले उता लाने कोसिस नगर्नु तपाईँलाई बडी लाने 2 लाख रुपियाँ लाग्छ त्यहाँ यता दोकानमा लाग्यो भने 3 लाख रुपियाँ खर्च हुन्छ तपाईँको त्यो 3 लाख खर्च गर्ने इच्छा छ भने लानुहोस् हामीले नै भन्दैन होइन भने चाहिँ राम्रो हिँ हुन्छ बुबा सम्मान हिँ पाउँछ इच्छा भएर गरे अनि उहाँ चाहिँ के भने उहाँको जो पल्टनको मुख्य मान्छेहरू हुन्छन् होइन उनीहरूले के भने तपाईँलाई मुख्य मान्छे चाहिँ त्यो बर्गिडियरले चाहिँ एउटाले म उहाँ गरेर रुवा थिएँ रुँदा किन बच्चे या भन्यो मेरो या के बच्चे सर मेरो गाजै उखल्ली यहाँ भन्दाखेरि अनि चिन्ता नगर्नु भनेर ढाड मालिस गर्ने आङ मालिस गर्ने गर्यो उहाँहरू चाहिँ जम्मै एकदम लाइनमा थिए क्या बडीले जम्मै स्ट्रोकमा चाहिँ पुरा लाइनमै थिए अनि चिन्ता नगर्नु भने यसो ढाड मालिस अङ्क माल गऱ्यो गाडाएको थिएर मोहिनी खायो यसो गरेर ढाड घस्यो अरू कुरो चाहिँ त्यहाँ केही भएन त्यो बडीले चाहिँ केही कुरो गरेन मसँग जस्तो हामीले पनि फोटोमा हेऱ्यौँ अब इन्डियाको च्यानलहरूले पनि देखायो टिभीहरूले पनि देखाइरहेको थियो होइन धेरैजना ठुलो सम्मान मिल्यो एउटा अर्जुनलाई होइन कति हुनुहुन्थ्यो होला त्यहाँ अरू गोर्खा सैनिकहरू चाहिँ कति हजारौँ हुनुहुन्थ्यो होला होइन खै गणित साध्य थिएन गिराउनै भरि थिए गिराउनै भरि थियो घाटको यता छेउछाउ जम्मै पुरा पैसामा चाहिँ पर्यटकमा छ जम्मै बेन बाजेर बिग्रिनु थियो जम्मै त्यतिभन्दा घनघोर थियो गाडीको गाडी आएको थियो सैनिकहरू फौजीहरू गाडी ल्याएर गइरहेको छ सब पर्यटक अरू तपाईँको त्यहाँ अब जस्तो अरू नेपाली छोराहरूसँग पनि भेट भयो तपाईँको अर्जुनको साथीहरूसँग मेरो बाबु साथीहरू पनि त्यहाँ गुनासो गरे रोए सबै उनीहरू परेडमा छ जम्मै राइफलतिर जम्मै परेडमा उल्टो सलामी दिँदो रहेछ उल्टो गाउँको राइफल लिएर उल्टो सलामी दिएर लन्चमा बसे अनि अफिसरहरू पनि पुरै आउन चाहन लाइनको लाइन गाडीको गाडी मिलिट्री गाडी लिँदै आँतै ओइलिँदै जम्मै तयार छ जम्मै पोजिसनमा जम्मै तयार बर्गिडियर झरि पोजिसनमा अहिले लाइन गरेर त्यति सम्मान गरे बडीले बादशाहले जस्तो अब त्यसरी अब युद्धमा तपाईँले एउटा छोरा त गुमाउनु भयो होइन तपाईँले त्यहाँ केही भन्नुभयो जस्तो नेपालीहरूलाई किन चाहिँ पहिलो घेरामा राख्ने किन चाहिँ सधैँ लड्न मात्रै किन पठाउने भनेर भन्नु भएन मैले यति भने के भने मलाई चाहिँ कस्तो कस्तो लाग्यो भने एउटा छोरा त कुर्बानी दिएँ अर्को छोरा पनि भयो अरूमा कुर्बानी दिन्थेँ आफ्नो देश बनाउनुको लागि लडे खुन त खोला बगाइदियो अनि त्यहाँको यसो भन यसो गर किन डराइरहने त्यो दुश्मन हो दुश्मनलाई मान्नुपर्छ हामीले जसरी हुन्छ आज हाम्रो अर्जुनलाई लडायो भोलि हामी गएर त्यसलाई लडाउने हामीले खेमा त राखेर यहाँ हिक्मा त हार्नु भएन भनेर त्यहाँ अरूहरूले त्यही यसो भन्नु यसरी हो रुनी कराउने होइन जेनो हुन त भइसक्यो भन्ने कुरा त्यसो भने त्यहाँको पत्रकारहरूले तपाईँलाई सोधे होइन त्यो सोद्धा तपाईँले भन्नुभयो हजुर अनि यहाँबाट चाहिँ को जानुभएको थियो तपाईँहरू यहाँबाट हामी मेरो दुवटा तिनवटा भतिजो र अनि बुहारीलाई लिएर हामी 5 जना गएको थियौँ अनि ए ज्वाइँहरू 2-7 जना त्यसपछि खैरिनीबारी मेरो छोराको चाहिँ नि साडु भाइ साली 2 जना आउनुभयो खैरिनीमा 9 जना भइयो अनि त्यहाँबाट फेरि पछि मेरै छोराको चाहिँ नि साँड दाजु दिदी जेठी साली दिदी 2 जना अरू ससुरबाट अरे 12 जना भयो कहाँ 12 जना गयौँ अनि तपाईँहरू त्यहाँ पुग्दा जस्तो त्यहाँको गोर्खा सैनिक नै तपाईँलाई लिन आयो कि हजुर सुधार मेदरै ठ्याक्कै आइपुग्यो हुँ हामी लालगुराज भन्ने होटल आएको थियौँ त्यहाँ बस्नु भने अनि त्यही होटलमै चाहिँ एउटा सुधार मेदरै आइपुगिहाल्यो लिनलाई त्यहाँबाट हाम्रो 2-3 जना नआएको घटनाले पोखराली सम्धिबुढोहरू आइपुग्नु भने गाडी ढिलो भयो अर्को अर्को पर्दाले अनि त्यहाँबाट उहाँहरूलाई फोन हाने ल हामी फलन जग्गा आएछौँ उहाँले फेरि फोन हाने फलन जग्गा आएछौँ भन्दा 7:30 बज्यो 7:00 बज्यो
त्यो सुविधाहरू मेजर तपाईँको मान्छे आइपुग्यो तिनजना भनेको छ, आज सोधेको छ, आइपुगे नि सर। ऊ दुवटा गाडी ल्याएर रेडी गरेर बसेको छ, ड्राइभर लिएर दुवटा गाडी रेडी होटल अगाडि उभिएर राखेको छ। ल कतिखेर आइपुग्ला भनेर फोन गर्दा भन्दा भन्दै 7 बजी उहाँहरू तिनजना सम्झिहरू पुग्नुभयो। अनि पुगेपछि सररै बोर्डर कटाएर आर्मी केमा लिएर जानुभयो। अनि गएर उहाँ राखेर अनि उहाँहरू जो खानपान गर्नेलाई हामी दुई भाइ चाहिँ नखाने, आफ्नै हिसाबले आफ्नो हात पाउ झलाएर खाने। अनि उहाँहरू बसेर अरू उसले मात्र 9-10 जनालाई अनि बनाएर सम्मान खान जे खान्छ पुरा टेबलमा मजाले सजाएर खानपान जाने स्टाइललाई पुरा सम्मान दिनुभयो भित्र पल्टन घरले। अनि मैले उहाँलाई सोधा थिएँ मेरो बडी आइसकेको छ सर भनेको आइपुगे होइन, प्लेन कुहिरो लाएर भन्यो, आउन त उहिले नै आइसकेको रहेछ, आएर चाहिँ कालो घरमा राखिसकेको रहेछ बाक्सा। अनि मैले यसरी सोद्धा चाहिँ त्यो सुधार मेजरले त्यसो भन्यो, आज तपाईँको 5 बजी आइपुग्छ आरआरबाडी, किनभने प्लेन उडेन, पुरा कुहिरो लाएछ, कुहिरो लाएर प्लेन उड्दैन भन्यो। अनि तर चाहिँ त्यहाँ भएपछि त्यो अर्को मान्छेले त्यहाँ भित्रभित्र गइसक्यो त भन्यो कि 2.5 घन्टा त्यहाँ लाग्यो, दिल्लीबाट फेरि 3.5 घन्टा त्यहाँ लाग्यो अरे, श्रीलङ्का उसमा आउनलाई, सिलगढी आउनलाई, यहाँ गढमा आउनलाई, यति ला पल्टनमा आउनु भन्यो। अनि त्यहाँबाट ठ्याक्कै आउनु त आइसकेको रहेछ, अनि आएपछि ल फरार आएपछि तपाईँहरूले 7-8 कति 8.5 कति बजेको थियो, ल तपाईँहरू सबै कतिजना छ झर्नु तल भन्यो, पुरा गाडी यस्तै त्यो उसमा फ्यामिली क्वार्टरको यस्तो उसमा रोडमा लाइन लाग्नु थाल्यो, गाडी मान्छे दौडादौडी गर्नु थाल्यो, गाडी लिएर गएपछि हामीलाई भरेर ल भन्छु भयो भन्यो। अनि लिएर अनि घाटमा लिएर, घाटमा लिएर गएपछि पुरा मैले त म लाइन मात्रै देखेँ है, फौजीको लाइन मात्रै परेड मात्रै गरेको छु, मैले मेरो छोरोलाई देखाएको छ नि कहाँ जाँदा के हो, अझ मेरो मनमा धर्दा मैले त यो खेला मात्रै पो हो कि के गरिहालेँ, हामीले बुझाएको थियौँ सुझाएँ। एउटा त्यो पल्टन घरको एउटा सेतो पनि चाहिँ सबै सरदान लिएर पुरा बगाइदिएको छ, हाँडी साँडी जिजे गर्नुपर्ने लिएर ठ्याक्क बसिरहेको छ त्यहाँ, सेतो ढाका टोपी लाएर, हुन त इन्डियनी रहेछ भयो, ढाका टोपी लाएको थिएँ, पुजारी रहेछ पल्टनको पुजारी बाहुन बसिरहेको छ, सबै गाडी घोडा मात्रै दौडादौडी गरेर छ, दौडादौडी गरेर छ, दौडादौडी गरेर गरेँ। अनि पछि पो फेरि त्यो गाडीमा चाहिँ पुरा गाडी सजाएर चाहिँ नि जिप सजाएर फुलमाला फुलमालाले सजाएर बल्ल बाक्स लिएर गयो, लिएर गएपछि तपाईँ बुबा होइन आउनुहोस् भन्नु आउनु पनि मलाई पछि लाए। अनि त्यो बाक्सालाई चाहिँ गाडीबाडी फुलमाला लगाएर गाडीबाडी उतारेँ, यता फेरि सबै गाडी यस्तो गोलो यताहरू चाहिँ फुलमाला लिएर बसेको सबै हलदारहरू। अनि छजना हलदारले चाहिँ छजना हो भोगे, तिनजना यतापट्टि तिनजना यता, छजना हलदारले बाक्सा बोके परेटो भरमा लिएर गएको छ त्यो शासनमा, जहाँ शासनमा लानलाई परेटो भरमा सल्ल लिएर गयो। म पछि गएँ, ठ्याक्क अगाडि गाडी रो ऊ रोकेपछि बाक्सा रोकेर उनीहरूले सुलुर मारे, सुलुर मारेपछि अनि दुईजना हल्लाले लिनु यो माला उहाँ लानुहोस् भनेर ट्याक्कै थियो उसमा बाक्सा छेउमाबाट लाएमा, अनि लाएर अनि लिएर गएपछि फेरि उतोटी रहेछ, फेरि जस्तै हाम्रो यहाँ जस्तै यहाँ भन्दा नि अझ राम्रो बगाइदिएछ चाहिँ सम्मान हुँदो रहेछ। अनि त्यो पुजारी बाहुनले पन्डितले ल यहाँ यसरी पिन्नु, यसरी मार्नुहोस्, यसरी बनाउनुहोस् भने 6 वटा पिन्नु बनाउनु लगाए, त्यो पिन्नु सिन्नु डल्ला पारी पिठो सबै घिउ सिउ खन्याउनु दही दुध चाहिँ चाहिन्छ भनेर ठ्याक्क डल्ला डल्ला बनाएर, अनि फेरि यतापट्टि एउटा ससन बनाएर राखेको चट्ट त्यहाँबाट त्यहाँ राखेँ मेरो छोरालाई। अनि राखेपछि खोलिदियो बाक्सा, बाक्सा तोडा 3 ताला मारेको बाक्सा तोडाएर खोलातिर फाले बाक्सा। अनि मैले हेरेँ त्यहाँबाट लु अब यो दा जति गर्नुपर्ने कर्म भने उसले हुडुरु गरिरहेछ, पन्नीले हुडुरु गर्यो, म गर्दै गएँ, जेते बाल्न पनि धुप बत्ती सबै गरेँ।
मतलब हामी चार भाइ गए थियौँ मेरो भाइकल चार भाइ भएर फेरि त्यहाँबाट फेरि त्यस्तै हिँड्छ नि सबै खटसट बनाएर रेडी गरेर राखिदिएको थिएँ नि ट्याक्क खटमा राखेर फेरि बान्थान गरेर फेरि उतापट्टि चिट्टामा लिएर गयौँ चिट्टामा लिएर गएपछि त्यहाँ फेरि दायबती सायबती पुरै सबै गराउन लाए सबै बाल्न लाए यसो गर्नु उसो गर्नु भन्यो पानी तर्पन लाए सबै कर्म गरिसकेपछि ल तपाईँ आगो लाउनुहोस् भन्यो अनि मैले आगो लाएँ लाठा घुमाएर भुँडुको लिएर घुमाएर पानी तर्पण गरेर अनि लाएँ अनि मैले यसो रोन्दाहरू सबैले भन्यो एकदम राम्रो सम्मान छ चिन्ता नगर्नु होला बुबा तपाईँले गाउँमा घरमा लगेर 3,00,000 रुपियाँ खर्च गरेर यस्तो सम्मान अर्जुनले पाउँदैन थिए एकदम राम्रो चाहिँ सम्मान भएको छ सबै फौजीले सम्मान दिएको सबै पल्टन पल्टनको मान्छे आएछ गाडी गाडी लिएर भने अनि मैले अलिकति मेरो अलि ऊ आयो आँसु अलिक कम रह्यो मेरो सबैले सम्झाए नरुनु अर्को सुविधा रहेछ बुबा नरुनु मेरो पनि यस्तै त्यो घटना मेरो पनि भइरहेको छ होइन फेरि बसेँ अर्को एउटा महिला आए उसको पनि त्यस्तै कति 2 वर्ष 3 वर्ष भएको थियो अरे बिहाजान भएको भर्ती भएछ भएको 8-9 वर्ष उसले पनि ढालिदिएर ऊ आएर हात जोडेर बुबा चिन्ता के गर्ने मैले नि यत्रो घाउ बोकेर बसेको छु भन्यो अब पेन्सन तलब खाएको थियो हुँ आर्मी केमै बस फ्यामिली क्वार्टरमै बसिरहेको थियो जस्तो बुवा अब खास जम्मू कश्मीरमा युद्ध हुँदै गर्दा होइन त्यो घटना भयो भन्ने कुरा सुन्यौँ के रहेछ खास चाहिँ के रहेछ तपाईँले बुझेअनुसार चाहिँ अब खास भन्दामा चाहिँ अब उसमा ड्युटी अब चाहिँ मलाई यस्तो चाहिँ त्यहाँ गएर ड्युटीमा कस्तो लाग्यो भने कि जस्तो चाहिँ 3:30 बजे घटना हो 3:30 बजे चाहिँ फायरिङ हुन थालेपछि त्यो अब कम्पाउन्डमा अरू नै हुन्छ नि त्यो दुईजनाको मात्रै ड्युटी त हुँदैन नि त्यहाँ होइन कि चाहिँ उनीहरूले अलिकति यस्तो सुलो परेको खाल्टो अरे क्या त्यहाँ दुश्मनहरू चाहिँ गुर्डाहरू चाहिँ माथि हुन्छ अरे कि डाँडा डाँडा बसेर हेरिरहेको हुन्छ अरे अनि यस्तो त्यो आर्मी फौजीहरू चाहिँ यस्तो ओह्रालो चाहिँ यस्तो खाल्टामा चाहिँ पोस्टमा बसे क्या ड्युटी दिएको दुईजना जसले मेरो डाउट चाहिँ के लाग्यो भने त्यहाँ गठन हुने साथै चाहिँ अरू पोस्टको मान्छे भागे पछाडिले दिए त उनीहरूको नि केही न केही एउटा दुईवटा गोली त लाग्थ्यो होला नि घायल त नभए भाग्थे नभए पछाडिले भने भाग्दैन थियो होला अनि त्यो चाहिँ गरेर उनीहरू नि डराले भनेर सुरुङमा पसे जस्तो उनीहरूलाई डाउट लाग्यो कतै आँट्थे दुइटाले चाहिँ आँट भटेर कतै पनि पाएन थिए हानेको हानै गरेको रहेछ लडिसक्दा नि हानिरहेछ छ्या छ्या पारेछ त्यति गोली चाहिँ मेरो छोरो शरीरमा हुन्छ अब जसरी अब एउटा सम्मान दिएछ अर्जुनलाई होइन इन्डियन सरकारले अब नेपालमा पनि त्यसको एकदम चर्चा भएको छ एक हिसाबले जुन घटना छ यो एकदमै दुःखद घटना हो र अहिले जस्तो गोर्खा सैनिकमा धेरैजना गोर्खालीहरू अझै छन् होइन धेरैजनाहरू अझै छन् अब यो चाहिँ अब आइन्दा यो चाहिँ नहोस् भन्ने कुरोमा हजुरहरू लड्नु पऱ्यो प्रचार गर्नु पऱ्यो क्या यसमा तपाईँको भनाइ चाहिँ के छ आम जो धेरै नेपालीहरूको परिवारहरू हुनुहुन्छ होइन गोर्खा सैनिकहरू हुनुहुन्छ उहाँलाई चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई मैले भन्ने छु अब हजुर मैले के सोचेँ भने अलिकति हिउँमा चाहिँ हान्नु पऱ्यो हाम्रो अब सैनिकले पनि भनौँ न ड्युटी बस्दा हुसियारसँग बस्ने हो कि होइन के आयो कसो आयो भनेर अलिक हुसियारसँग बस्ने त्यो गरेर त्यो दुश्मनलाई पाएछ नि दुश्मनै हो नि त्यो त्यसलाई सके भएर चाहिँ त्यसलाई पाल्ने ढाल्ने त्यो कोसिस गरेर चाहिँ अलिकति हुसियार भएर बस्ने ड्युटीमा बस्दा हाम्रो जति नेपाली छन् त सेनाहरू त्यो गरेर त्यसलाई कसरी लडाउने त्यो दुश्मनलाई लडाउनु सक्नु पऱ्यो नि हामीले नि हामी मात्रै कति लड्ने त्यो लडिसकेपछि गइसकेपछि त्यहाँ भन्छ हामी कमाउनु खान भनेर कि मार्छु कि मर्छु भनेर आएको बुवा हामी के भन्छ एक दिन म नि खुत्रु कि माला पनि ढाल्छ त्यसरी हटाएर आएर त भएन नि अलिकति मर्नु त मर्नु एक दिन मर्नु त अभागालमा मर्नु र सतगतले मर्नु त फरक पर्छ हजुर भनेर अनि त्यहाँको त्यो सैनिकहरूलाई पनि मैले यसरी के गरेँ
त्यो दुश्मनलाई चाहिँ हजुरले कसरी ढाल्ने अब त्यो हजुरहरूको हिम्मत ह्याउ छ छैन हाम्रो फौजी नेपाली फौजी भएर भन्दैन हामी पाए हामी ढाल्छौँ उसले पाए उसले ढाल्छ हामीले पाए हामीले ढाल्ने यही हो लडाइँ भनेको